आजको कथाको नाम इमानदारीको फल। एउटा मान्छे इमानदार थियो अरे, कसैको चोरी गर्दैन थियो अरे, गरिब थियो अरे, जति कमाउँछ त्यसले नै सन्तुष्ट भएर बस्छ अरे। जङ्गलमा जान्थ्यो अरे, दाउरा काट्थ्यो, ल्याउँथ्यो, बेच्थ्यो, आफ्नो घरको नुन तेल चामल सब्जीहरू ल्याएर खान्थ्यो अरे, मिलेर सबै खान्थे अरे, सधैँ त्यस्तो गर्थ्यो अरे। जङ्गल जानुभन्दा अघि घरमा जस्तो जे छ टोप्लो पारेर लान्थ्यो अरे, दिनभरि जङ्गलमा दाउरा काट्थ्यो अरे, त्यही खान्थ्यो अरे, थोरै हुन्थ्यो अरे, घरिघरि पुग्दैन पनि थियो अरे। एक दिन पनि त्यस्तै घरबाट खाजा लिएर गएको रहेछ, दाउरा काट्यो अरे, दिउँसो 12 बजी भोक भोक लागेछ अरे, अनि आफ्नो टोप्लो खोलेर एउटा रुखको फेदामा बसेर खाजा खान थाल्यो अरे। खाइसक्दा पनि उसको भुँडी भरिएन छ, यसो भुँडी छाम्छ अरे, अब अलिकति भए भुँडी भरिन्थ्यो भन्ने खालको एउटा सोचो अरे। सोचेको मात्रै थियो अरे, माथिबाट एउटा आपेल टाउकोमा ट्वाक्क झर्छ अरे। त्यो भुँडी नभरिएको बेलामा ठिक्क आपेल पनि झर भनेर टपक्क टिपेर कड्याप्प पारो अरे। कड्याप्प पार्ने बित्तिकै सम्झेछ अरे, कसको थियो को नि, कसैले झारेको होला कि भनेर फट्टै सम्झेछ। अनि यसो घाँसमाथि हेरेको एउटी अप्सरा रहेछ अरे, अनि भनेछ, ला तपाईँले झारेको फल मैले त खाइदिएँ, माफ गर्नु, मलाई थाहा थिएन, मैले त जङ्गलमा झरेको भनेर खाइहालेँ, टोकिहालेँ, अब के गर्ने भनेछ अरे। अप्सराले भनिन्छन् अरे, होइन होइन, तपाईँकै लागि झारिदिएको थिएँ, खानुभयो, राम्रै गर्नुभयो, म यहाँ घाँसमा आएको थिएँ, तपाईँलाई भोक लागेको भनेर जानेर मैले झारिदिएँ भनेर, अनि फुर्र उडेर तल नामी छ अरे, नामेर भनिन्छ अरे, किन थोरै खाजा ल्याउनु भएको, अलिक धेरै ल्याउनु पर्थ्यो नि भनिन्छ अरे। भन्दाखेरि घरमा चामल सकिएको थियो, अनि जति चामल थियो त्यति नै पकाइयो, घरमा सबैले भाग गऱ्यौँ, मेरो भागमा यति नै परौँ, मैले लिएर आएँ भनेछन्। भन्दाखेरि समस्या छ घरमा भनेर सोधिछिन्। सोद्धाखेरि म गरिब छु, घरमा भोक लागेको बेला खान पाइँदैन, दसैँ तिहारमा लुगाहरू किन्न पाइँदैन, खर्चहरू छैन, गरिब छौँ हामी भनेछ। भन्दाखेरि त्यसो भने यो रुखको फेदामा एउटा सुनै सुनले भरिएको बाक्सा गाडेको छ मुनि, यसलाई खनेर निकालेर लैजा, धनी हुन्छस् भनिछिन् अरे अप्सराले भनेर, त्यहाँबाट फुर्र उडेर गइछिन् अरे। अनि दाउरेले चाहिँ, ल त्यसो भए म धनी हुने पर्यो, एकछिन खन्छु भनेर खन्न थालेछ अरे। खनेछ, खन्दा खन्दै बाक्सा निकाल्यो अरे। खोलेर हेरेको कुरा सुनै सुनले हिरा मोतीले भरिएको टलक टलक टल्किएको सुनका गहनाहरू रहेछन् अरे। गहनाहरू देखेर सोचो, आहा, अब त म घर बनाउँछु, माटो किन्छु, चामलले ड्याम्मै घर भर्छु, सब्जीहरू ल्याउँछु, नुन तेल सबैलाई नयाँ नयाँ लुगा किनिदिन्छु भनेर सोचेछ अरे। सोच्दा सोच्दै भनेछ अरे, यो जङ्गलमा बाक्सा कसले राखेर गयो र, यो त कसैको पनि होइन, जुन चिज कसैको पनि हुँदैन त यो देशको राजाको हुन्छ भनेछ अरे। अनि के गर्ने त भन्दा, म राजालाई लगेर दिन्छु, अनि लैजा भनेछ भने ल्याउँछु भनेछ अरे। अनि बाक्सा बोकेर गएछ राजा कामा, राजालाई सोधेछ, किन आएको, अनि तैँले ल्याएको बाक्सामा के छ भनेछ अरे। भन्दाखेरि, महाराज, वहाँनिर अप्सरा बाक्सा छ, निकालेर लैजा भनेर भनेकी थिइन्, खन्दाखेरि बाक्सा भेटे, तपाईँ भएको ठाउँमा लिएर आएँ भनेछ अरे। उसले खोलेर देखाएछ अरे, त धेरै इमान्दार रहेछस् त, तैँले पनि कुनै दिन राजाको सम्पत्ति चोरेर लाँदैनस्, यति विश्वास भयो र आजदेखि तँलाई यो राजमहलको वित्त मन्त्री बनाएर यहाँको धन सम्पत्तिको हर हिसाब राख्ने र त्यसलाई जोगाउने काम तँलाई दिन्छु, अनि यो बाक्सा पनि अप्सराले तँलाई दिएकी हुन्, र तैँले इमान्दारले यहाँ ल्याएर मलाई दिइस्, र यो बाक्सा पनि तँलाई उपहारमा दिएँ भनेर राजाले घोषणा गरेछन् अरे। एउटा दाउरेले इमान्दार भएर एउटा मन्त्रीको पद पाउँछ भने, इमान्दार भएर काम गरेर गयो भने एक दिन ठुल्ठुला पदमा स्थान पाउनेछौ, बुझ्यौ, त्यसैले सधैँ इमान्दार भएर बस्नु।